पृथ्वी जयन्तीकै दिन नेपाली सेनाको भारतलाई कडा जवाफ। तत्काल लिपुलेकको बाटो खन्ने काम बन्द गर्न भारतलाई आग्रह। ऋण आवेदन अस्वीकार हुँदा भारतमा ग्राहकले बैंकमा लगाइदिए आगो, यति धेरै पैसा जलेर नष्ट। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई भारतभित्रै गम्भीर सुरक्षा सङ्कट, 1 महिनाभित्रै 3 पटकसम्म कालो झण्डा र ढुङ्गा प्रहार। चिनिया राष्ट्रपति सी जिनपिङले भर्खरै गरे नेपालबारे सनसनीपूर्ण खुलासा, सबै नेपालीको ध्यान तानियो। पूर्व राजा ज्ञानेन्द्र सिंहदरबारको गेटमा जाँदा भयो बबाल, सिंहदरबार वरिपरि भयो चर्को नाराबाजी। नागरिकताविहीन नागरिक सरकारसँग नागरिकताको माग गर्दै सडकमा उत्रिए। संविधानको भाग 2 को धारा 11 को उपधारा 3 र 5 छिटोभन्दा छिटो कार्यान्वयन गर्न माग। नेपाली सेनाद्वारा जङ्गी अड्डामा राष्ट्र निर्माताप्रति सलामी अर्पण। एमसिसी राष्ट्रघाती हुँदाहुँदै पास गर्न खोज्नु गम्भीर राष्ट्रघात भएको मोहन वैद्य किरणको आरोप। र उत्तर कोरियाले हप्ता दिनमै गर्यो घातक मिसाइल प्रक्षेपण। संयुक्त राष्ट्रसङ्घको आकस्मिक बैठक बस्यो। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पुरा समाचार। नेपाली सेनाले तत्काल लिपुलेकको बाटो खन्ने काम बन्द गर्न भारतलाई आग्रह गरेको छ। पृथ्वी जयन्तीका अवसरमा पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्दै सेनाका एक जवानले भने, म भारतलाई यहीबाट आग्रह गर्न चाहन्छु, लिपुलेकमा तत्काल बाटो विस्तार गर्ने काम भारतले बन्द गरोस्। उनले लिपुलेक, कालापानी र लिम्पियाधुरा नेपालको अभिन्न अङ्ग भएकाले भारतको रवैया ठिक नभएकाले सबैलाई सचेत रहन आग्रह पनि गरेका छन्। यद्यपि यो सेनाको आधिकारिक धारणा भनी होइन, सेनाको एक जवानको व्यक्तिगत धारणा हो। ती सैनिक जवानले देशको रक्षा गर्ने मेन जिम्मा आफूलाई दिएमा आजै लिपुलेकमा गएर नेपाल आमाको घाउ ठिक पार्ने भन्दै जिम्मेवारी दिन सरकारलाई आग्रह पनि गरेका छन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई भारतभित्रै गम्भीर सुरक्षा सङ्कट आइपरेको भारतीय जनता पार्टी बीजेपीले एक विज्ञप्ति निकाल्दै बताएको छ। भारतका हरेक प्रदेशका मोदी पुगेका कार्यक्रममा उनलाई कालो झण्डा देखाउनेदेखि ढुङ्गा मुढा प्रहार जस्ता हरकत हुने गरेको बीजेपीको विज्ञप्तिमा उल्लेख गरिएको छ। केही हप्ता मात्रै मोदीलाई कालो झण्डा र अनेक गाली गलौज गरेको भन्दै एक महिलालाई मोदीका सुरक्षा गार्डले गोली हानेर गम्भीर घाइते बनाएका थिए भने पन्जाबको कार्यक्रममा हालै जान हिँडेका मोदीलाई पन्जाबका जनताले मोदी विरुद्ध चर्को नाराबाजी र ढुङ्गा मुढा प्रहार गरेका थिए। त्यसपछि मोदी फ्लाइओभरमा 20 मिनट बसेर दिल्ली फर्कन बाध्य भएका थिए। चिनिया राष्ट्रपति सी जिनपिङले नेपाल चीन सम्बन्धको विकासलाई आफूले उच्च ध्यान दिएको भन्दै आपसी सम्बन्ध र विभिन्न क्षेत्रका व्यावहारिक सहयोगलाई थप विकास गर्ने जनाएका छन्। बेजिङ स्थित नेपाली दूतावासका उच्च अधिकारीहरूसँग कुरा गर्दै सीले यस्तो बताएका हुन्। राष्ट्रपति सीले करिब 2.5 वर्ष अगाडि आफूले नेपालको भ्रमण गरेको बारेमा स्मरण गरेका छन्। भ्रमणबाट दौत्य सम्बन्ध, मैत्रीपूर्ण रणनीतिक सहयोग, साझेदारीमा उक्लिएको उनको भनाइरहेको छ। दुई देशले कोभिड-19 महामारी विरुद्ध सहकार्य गरेबाट आपसी मित्रता अझ सुदृढ तथा गहिरो भएको पनि सीले बताएका छन्। चीन नेपाल सम्बन्धको विकासमाथि उच्च ध्यान दिनुका साथै राष्ट्रपति भण्डारीसँग विभिन्न क्षेत्रका व्यावहारिक सहयोगलाई थप विकास गरी दुई देशका जनतामाझ अरू लाभ पुर्याउने इच्छा छ, उनले भने। भारतको कर्नाटक स्थित हावेरी जिल्लामा एक व्यक्तिले बैंकमा आगो लगाइदिएका छन्। बैंकले उनको ऋण आवेदन अस्वीकार गरेका कारण उनले यस्तो कदम उठाएको भारतीय सञ्चार माध्यमले बताएका छन्। आरोपीको नाम बसिम हजरात साब मुल्ला रहेको छ। रिपोर्टका अनुसार बसिमले केनरा बैंकको हिन्दू गोन्डा ब्रान्चमा ऋणको निवेदन दिएका थिए, तर उनको CIB आयल स्कोर कम भएका कारण उनको आवेदन अस्वीकार गरिएको थियो। त्यसपछि बसिम रिसाउँदै शनिबार बैंक पुगे। उनले बैंकको एउटा ढोका खोलेर बैंकमा पेट्रोल छरेर आगो लगाइदिए। प्रहरीका अनुसार आगलागीमा करिब 12 लाख भारूको क्षति भएको छ। 5 कम्प्युटर, पङ्खा, बत्ती, पासबुक, CCTV लगायतका सामग्रीमा क्षति पुगेको प्रहरीले जनाएको छ। आरोपीलाई प्रहरीले पक्राउ गरेको छ र उनी विरुद्ध मुद्दा दर्ता गरिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले सिंहदरबार स्थित पश्चिम मूल ढोका स्थित राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरेका छन्। पृथ्वीनारायण शाहको 300औं जन्म जयन्तीका अवसरमा पूर्व राजाले शालिगमा माल्यार्पण गरेका हुन्। पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्न पूर्व राजा ज्ञानेन्द्र आउँदा उनका समर्थकले नाराबाजी गरेका थिए। समर्थकहरू विभिन्न झाँकी एवं बाजागाजासहित सिंहदरबार पश्चिम मूल ढोका अघि उपस्थित भएका थिए। राजतन्त्रका समर्थकहरूले गणतन्त्र खारेजीको नारा लगाएका थिए। उनीहरूले गणतन्त्र खारेज गर, यो व्यवस्था हामीलाई चाहिँदैन भन्दै नाराबाजी गरेका थिए।
ज्ञानेन्द्र शाह आउने बेलामा चन्द्र सूर्य झण्डा बोकेका पूर्व राजाका समर्थकहरूले राजतन्त्र पुनर्स्थापनाको माग गर्दै नाराबाजी गरेका थिए। उनीहरूले भ्रष्टाचारको विरोध र सङ्घीयता खारेजीको माग पनि गरेका थिए। यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायत शीर्षस्थ नेताले पनि पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरेका थिए। पृथ्वीनारायण शाहको 300औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस आज देशभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। पृथ्वी जयन्तीको अवसरमा आज सिंहदरबार पश्चिम मूलद्वारमा अवस्थित पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पणको कार्यक्रम राखिएको थियो। सर्वसाधारणका साथै राजावादी सङ्घ संस्थाहरूले शालिगमा माल्यार्पणको कार्यक्रम राखेका थिए। आजै पूर्व राजा ज्ञानेन्द्र शाह, राष्ट्रपति विद्यादेवी भण्डारी लगायत शीर्ष अधिकारीहरूले माल्यार्पण गरेका थिए। विक्रम सम्वत 1979 पुष 27 गते गोर्खामा जन्मिएका पृथ्वीनारायण शाहले ससाना राज्यलाई एकीकरण गरी आधुनिक नेपाल निर्माण गरेका थिए। तत्कालीन नेपालको अवस्थालाई विश्लेषण गर्दै पृथ्वीनारायण शाहबाट भएको दिव्य उपदेश अहिले पनि उत्तिकै सान्दर्भिक रहेको भनी दूरदृष्टि व्यक्तिका रूपमा उनको सर्वत्र प्रशंसा हुँदै आएको छ। शाहको जन्मदिन पुष 27 गतेलाई राष्ट्रिय एकता दिवसका रूपमा घोषणा गर्न र बिदा दिन माग हुँदै आएको छ, तर सरकारी स्तरमा भने बिदाको घोषणा गरिएको छैन। यद्यपि केही स्थानीय तहहरूले भने बिदा दिएका छन्। नागरिकताविहीन नागरिक सरकारसँग नागरिकताको माग गर्दै सडकमा उत्रिएका छन्। नेपालको संविधान 2072 को भाग 2 को धारा 11 को उपधारा 3 र 5 छिटोभन्दा छिटो कार्यान्वयन गर्नुपर्ने माग राख्दै माइती घरमा प्रदर्शन गरेका हुन्। उनीहरूले जन्मसिद्ध र एकल आमाका सन्तानहरूलाई नागरिकता दिन माग गरेका छन्। नागरिकता पीडितहरूले कति आमाको आफ्नो नागरिकता नभएका कारण छोराछोरीले जन्म दर्ता गर्न नपाएर शिक्षाबाट वञ्चित भएको दुखेसो पोखेका छन्। सरकारले सुनेर पनि नसुनेको जस्तो र बुझेर पनि नबुझेको जस्तो गरेर झन् आफूहरू थप पीडित भएको उनीहरूको गुनासो रहेको छ। उनीहरू माइती घर हुँदै बानेश्वरमा पुगेर सभा गरेका थिए। संयुक्त राष्ट्रसङ्घको आह्वानमा लेबनानमा खटिएका 10 देशका शान्ति सैनिक मध्ये नेपाली सेना सर्वोत्कृष्ट हुन सफल भएको छ। लेबनानमा खटिएको नेपाली सेनाको बर्दबहादुर गण 62औं डफ्फालाई उत्कृष्ट शान्ति सैनिक घोषणा गरिएको हो। आफ्नो जिम्मेवारी क्षेत्रमा गरेका उत्कृष्ट योगदानको कदर स्वरूप युनिफिल मिसनका फोर्स कमान्डर मेजर जनरल स्टेफानो डेल कोलले नेपाली शान्ति सैनिकलाई उत्कृष्टताको प्रतीक तथा प्रशंसा पत्र प्रदान गरेका हुन्। लेबनानको नाकुरामा आयोजित एक कार्यक्रमबीच नेपाली सैनिकलाई प्रतीक र प्रशंसा पत्र प्रदान गरिएको थियो। बर्दबहादुर गणले आफ्नो क्षेत्रमा पर्ने 8वटै पालिकाहरूमा कोभिड किट वितरण तथा विभिन्न समयमा नगरपालिकाहरूमा वृक्षारोपण, ऐतिहासिक किल्लाको संरक्षण र सम्वर्धन, गुणस्तरीय डेन्टल सेवा, विद्यालयहरूमा स्टेसनरी वितरण, महिला स्वास्थ्य सम्बन्धी जनचेतना कार्यक्रम, सार्वजनिक पार्क तथा बगैँचाको मर्मत सम्हार जस्ता प्रभावकारी जनहितका कार्यक्रमहरू सञ्चालन गरेको थियो। नेपाली सेनाले लेबनानमा हालसम्मकै ठूलो लगानीमा कृषि पोखरी तथा सार्वजनिक बगैँचा निर्माण गरेको छ। यसका अलावा उक्त गणले लेबनान र इजरायलको सीमा क्षेत्रमा फैलिएको जैतुन खेतीको बाली भित्र्याउँदाको दौरान विगतको अनुभवबाट पाठ सिक्दै सम्भावित जोखिमलाई कम गर्न स्थानीय निकाय, लेबनानी सशस्त्र बल तथा अन्य सरकारवाला निकायहरूसँग अर्थपूर्ण समन्वय र सहकार्य गरेको थियो। नेपाली सेनाले 300औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा सैनिक मुख्यालय जङ्गी अड्डामा राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण तथा पुष्प उपहार अर्पण गरेको छ। सैनिक मुख्यालय जङ्गी अड्डाको मुख्य भवन अगाडि अवस्थित संस्थापक प्रथम सेनापति राष्ट्र निर्माताको शालिगमा कायम मुकायम प्रधान सेनापति बालकृष्ण कार्कीले माल्यार्पण र पुष्पहार अर्पण गरी सलामी र सम्मान प्रकट गरेका थिए। उक्त अवसरमा सैनिकको एक टुकडीले राष्ट्र निर्माताको सम्मानमा सलामी अर्पण गरेको थियो। कार्यक्रममा सैनिक उच्च अधिकृतले पनि उनीप्रति पुष्पगुच्छ अर्पण गरेका थिए। नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य किरणले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC राष्ट्रघाती भएकाले पास गर्न नहुने बताएका छन्। मङ्गलबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो दावी गरेका हुन्। भारतले नेपालको दार्चुला जिल्लामा सडक बनाइरहेको तर सरकार बोल्न नसकेको भन्दै उनले आपत्ति समेत जनाएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पटक पटक कालापानीको नेपाली क्षेत्रमा सडक विस्तार गर्ने सार्वजनिक रूपमा भनेका छन्, तर यो सरकारले किन बोलेन उनले भने। अब सरकार नबोले पनि देशको स्वाधीनता जोगाउन सच्चा क्रान्तिकारीहरू बोल्नुपर्नेछ।
नेपाली कङ्ग्रेस, एमाले, माओवादी र राप्रपाको महाधिवेशन हेरेर अब यी राजनीतिक पार्टीबाट देश विकास हुँदैन भन्ने प्रश्न भएको उनको भनाइरहेको छ। उनले अहिले भएका क्रान्तिकारी कम्युनिस्ट पार्टीहरू कमजोर भएका कारण देश कमजोर भएको समेत बताएका छन्। उत्तर कोरियाले हाइपरसोनिक हतियार परीक्षण गरेको एक हप्ता नबित्दै फेरि ब्लास्टिक क्षेप्यास्त्र प्रहार गरेको छ। मङ्गलबार बिहान उत्तर कोरियाले शङ्कास्पद ब्लास्टिक क्षेप्यास्त्र प्रहार गरेको जापान र दक्षिण कोरियाका अधिकारीले जनाएका छन्। हाम्रो सेनाले आज बिहान 7:27 पूर्वी सागरतर्फ उत्तर कोरियाले प्रहार गरेको शङ्कास्पद ब्लास्टिक क्षेप्यास्त्र देखेको छ, दक्षिण कोरियाको सेनाले जारी गरेको विज्ञप्तिमा भनिएको छ। जापानको तटरक्षक बलले समेत उत्तर कोरियाद्वारा ब्लास्टिक क्षेप्यास्त्र जस्तो वस्तु प्रहार गरिएको जनाएको छ। उत्तर कोरियाले प्रहार गरेको क्षेप्यास्त्र जापानको विशेष आर्थिक क्षेत्र बाहिर खसेको समाचारमा उल्लेख गरिएको छ। उत्तर कोरियाले गत बिहीबार हाइपरसोनिक हतियार परीक्षण गरेको बताएको थियो। उक्त परीक्षणबारे राष्ट्रसङ्घीय सुरक्षा परिषदमा छलफल हुँदैछ। सुरक्षा परिषदको छलफल पूर्व नै अमेरिका र जापान सहितका 6 मुलुकले उत्तर कोरियालाई अस्थिरता निम्त्याउने कार्य अन्त्य गर्न भनेका छन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। नमस्कार।